नमस्कार साथीहरू, आज हामी कम्बाइन हार्भेस्टरको थ्रेसर सेटिङ कसरी गर्ने त भन्ने कुरामा आज छलफल गर्न गइरहेका छौँ है त। सर्वप्रथम थ्रेसर सेटिङ गर्नुभन्दा अगाडि हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि कुन बालीमा, जस्तै धानमा अथवा गहुँमा कुन कस्तो खालको थ्रेसर ड्रम लगाउने त भन्ने कुरा थाहा हुनुपर्छ। अनि थ्रेसर जाली कन्केप जाली कसरी लगाउने भन्ने कुरा थाहा हुनुपर्छ। जस्तै यहाँ देख चित्रमा देखाएअनुसार दाहिनेतिरको चाहिँ गहुँको लागि हो भने देब्रेतिरको चाहिँ धानको लागि हो है। र अब यो फोटो हेरौँ है, यो चाहिँ कम्बाइन हार्भेस्टरभित्र रहेको थ्रेसर र कन्केप जाली देखाउन खोजिएको छ, कसरी बसेको छ भनेर देखाउन खोजिएको छ, जसमा चाहिँ एउटा देब्रे दुरी र दाहिने दुरी भनेर देखाएको छ। त्यो चाहिँ हो, त्यो चाहिँ हामीले मेन ख्याल गर्नुपर्ने कुरा चाहिँ त्यो हो। अनि र दुरी सेट गर्नको लागि चाहिँ दुरी सेट गर्ने बोल्ट साइडमा दिएको हुन्छ, त्यसैको सहायताले हामीले दुरी मिलाउन काम गर्छौँ। हामीले देब्रे दाहिनेतिर दुइटैतिर हुन्छ। र अब यो भिडियोमा चाहिँ थ्रेसर ड्रम र कन्केप जाली कसरी बसेको हुन्छ भित्र भनेर यसरी यहाँनिर देख्न सकिन्छ। यसरी नै बसेको हुन्छ, यसलाई नै हामीले यसको दुरी सेट गर्नुपर्ने हुन्छ। सर्वप्रथम त हामीले सेटिङ गर्नुभन्दा अगाडि चालकको साइडमा रहेको यो लिभर जुन हामीले भिडियोमा देखिरहेका छौँ दाहिने साइडतिर रहेको हुन्छ, र यो लिभरको सहायताले थ्रेसर र कन्केप जालीको बिचको दुरी घटबड गरिरहेका हुन्छौँ चाहिएअनुसार चलाउँदाखेरि फिल्डमा। सेटिङ गर्नुभन्दा पहिला चाहिँ हामीले यो लिभरलाई चाहिँ हामीले माथितिरै राखिन्छ है त। अनि त्यसपछि बल्ल हामीले सेटिङ गर्नुपर्ने हुन्छ। र हामीले लिभरलाई सेट गरिसकेपछि चाहिँ अब हामीले थ्रेसर ड्रमको दुरी मिलाउनु पर्ने हुन्छ। थ्रेसर ड्रम र कन्केप स्क्रिनको बिचको दुरी मिलाउँदाखेरि चाहिँ माथिको थ्रेसर ड्रम चाहिँ त्यो चाहिँ तलमाथि हुँदैन, तर हाम्रो तलतिर बसेको कन्केप स्क्रिन चाहिँ अथवा जाली अथवा बास्केट चाहिँ हामीले तलमाथि गर्न मिल्छ, जसले गर्दाखेरि हाम्रो थ्रेसर ड्रम र जालीको बिचको दुरी चाहिँ मिलाउन सकिन्छ। दुईवटा दुरी हुन्छ, अगाडिको दुरी र पछाडिको दुरी अथवा पछाडिको थ्रेसर ड्रम र स्क्रिनको दुरी। चित्रमा देखाए जस्तै थ्रेसरको ड्रमको अगाडिको दुरी अथवा पछाडिको दुरी मिलाउँदाखेरि दुवै दुरी बराबर हुने गरी मिलाउनुपर्छ। यदि दुईवटा दुरी बराबर छैन भने हामीलाई दिएको त्यो कम्बाइन हार्भेस्टरको ठ्याक्क त्यसैको साइडमा अड्काउने एउटा नट बल्ट हुन्छ, त्यसलाई एडजस्ट गर्न मिल्छ, तलमाथि सार्न मिल्छ, त्यसैको सहायताले दुरी ठ्याक्क मिलाउने। अब अगाडिको दुरी चाहिँ 17 mmको नटले बोल्टले सहायताले पनि गर्न सकिन्छ, जस्तै यो भिडियोमा पनि देखाएको छ। यसरी एउटा कुनामा राख्ने अनि उता नट बल्ट हुन्छ त्यसले मिलाउने, त्यसपछि उतातिर पनि राख्ने, दुइटै छेउ कुना राख्दै राख्दै मिलाउनु पर्यो। बास्केट ये ऊपर आएगी, हाँ ये बास्केट ऊपर नीचे हो गया, यही ऊपर नीचे होती है ना। अच्छा, बास्केट ऊपर नीचे जो होती है यही बास्केट, हाँ हाँ, ये सिस्टम लगा पूरा इसमें। वो लीवर जो आपने दिखाया है वो लीवर इससे अटैचमेंट है उसकी। नहीं, वो तो सही है। हाँ। चलो बास्केट ऊपर उठ गए, हमने उठाया। अब जो 13 नंबर नट की बात बताई आपने, ये जो बोल्ट है इसका गैप अब तो इतना ज्यादा ना। अच्छा। इसका गैप इसमें पूरा 17 का होना चाहिए। जैसे मतलब ये गैप, जो ये गैप ज्यादा है ना, ये बास्केट यहाँ आनी चाहिए। अच्छा, ये बास्केट ऊपर उठेगी पूरी, ऊपर अब तो नीचे है ना पूरी, तो मतलब ये नट को जाना होगा। हाँ, बस ये नट चेक कर लिए, इधर भी चेक कीजिए, इधर भी चेक कीजिए, दोनों साइड चेक कीजिए कि दोनों साइड सही है। ऐसा तो नहीं इधर ज्यादा है इधर कम है, अगर ऐसा है तो उसको बराबर कीजिए। मैं ये समझा, जैसे ये अभी तो हमारी लूज में सेटिंग है। हाँ, लूज में है। अब इसको हमने सेटिंग करनी है। हाँ, हाँ। सेटिंग करने हमने बास्केट ऊपर उठाई, बास्केट पूरी ऊपर कर देनी है। बास्केट पूरी ऊपर कर दी तो हमने ये नट डालना है। हाँ। इस तरफ और इस तरफ। हाँ। दोनों तरफ इसके वो एडजस्टमेंट दिए है जी, साइड पर जी। आप वो एडजस्टमेंट में आगे पीछे कर सकते हैं इसको। अच्छा। अगला हिस्सा बखरा हो सकता है, पिछला बखरा हो सकता है, दोनों एडजस्टमेंट बखरी है। अच्छा। दोनों एडजस्टमेंट बकरी है, वो तो अगले की बकरी है पिछले बकरी। पहले अगले की चेक कीजिए, पहले आगे चेक कीजिए भी यहाँ सही है, अगर कमी है तो नट बोल्ट दिया है उसको आगे पीछे ढीला ढेर कर सकते हैं, ऊपर नीचे कर सकते हैं इसको। अच्छा, नट बोल्ट इसको ऊपर ही दिया है? नहीं, यही दिया है, साइड में दिया है। फिर इसके बाद पीछे वाला चेक कीजिए, इसी बार को पीछे ले जाओ, उठा के ऐसे वो पीछे ले जाओ, मतलब जिस बार को इधर चेक किया उसी को पीछे, उसको पीछे करो, वो पीछे वो 13 का हो, पीछे जो जो इस पार्ट में आएगा। हाँ हाँ हाँ, जैसे ये हाँ, इसमें चेक कीजिए बस। अब इसमें ऐसे करके चेक कर। हाँ, दोनों साइड, इधर भी दोनों साइड सेम होनी चाहिए, कोई भी अंतर नहीं होना। अगर इसमें अंतर आ गया तो आपकी रगड़ाई में अंतर आएगा, थ्रेसर की जो माल निकालने की समस्या वो कम हो जाएगी, पीछे दाना आएगा या बल्ली आएगी, कुछ भी आ सकता है। बहुत जरूरी है
आठ कर लो, कोई इतना बड़ा मैटर नहीं है कोई भी, आठ कर लो, सात कर लो, पांच कर लो, बात ये है कि दोनों बराबर होना चाहिए, बराबर मतलब आगे और पीछे में। हाँ। जैसे आगे का 70 है तो पीछे का 13 नंबर वाली नट लगने है, आगे से थोड़ा खुला पीछे से थोड़ा टाइट, ताकि आगे से मार ले, मान लीजिए पीछे से लड़ाई करे जैसे जो यसरी हामीले देखिहाल्यौ 17 mm को बोल्ट ले कसरी यो भिडियोमा मिलाउन सिकाइयो, त्यसरी नै हामीले 13 mm को बोल्ट लिएर चाहिँ पछाडिको भागमा पनि हामीले धुरी त्यसरी नै सेट गर्नुपर्ने हुन्छ, पाले पालो गरेर दुईटै छेउ कुना मिलाएर। यति गरिसकेपछि हाम्रो काम थ्रेसर सेटिङको लौलो सकिन्छ। त्यसपछि हामीले अब चलाउँदाखेरि खेततिर बारीमा चाहिए अनुसार हामीले त्यही हाम्रो लिभर चालकको साइडमा रहेको लिभरले को सहायताले तलमाथि घडबड गरेर कस्तो फालिरहेछ हेर्दै हामीले त्यसलाई नियन्त्रण गर्न सकिन्छ है त।